यस yes, कार्यक्रमको मुख्य प्रायोजक नेपालको नम्बर वान, हामी बनाउँदैछौ नेपाललाई यस yes, कार्यक्रमका साथमा ल्यान्डमार्क होटेल्स, रिसोर्ट एन्ड एडभेन्चर प्राली मिडिया पार्टनर अर्थ र व्यापार साप्ताहिक अर्थ व्यापार नमस्ते कार्यक्रम समृद्धि बसमा यहाँलाई हार्दिक स्वागत गर्दछु म नवीन काफले कोरोना भाइरसका कारण सरकारले जारी गरेको लकडाउन र निषेधाज्ञा अन्त्य भए पनि नेपालको अर्थतन्त्र र बजार भने पुरानै अवस्थामा फर्किन सकेको छैन एकातिर कोरोना भाइरसको सङ्क्रमण बढिरहेको अवस्था एकातिर छ भने अर्कोतिर बजारलाई पुरानै अवस्थामा फर्काउनुपर्ने बाध्यता पनि हामीबिच रहेको छ यसैबिच नेपालको अर्थतन्त्रलाई पुरानै अवस्थामा फर्काउन वा न्यू नर्मल अवस्थामा लैजानका निम्ति सरकार र नेपालको निजी क्षेत्रले गर्नुपर्ने प्रयासहरूबारे कुराकानी गर्न आज मैले नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्ललाई कार्यक्रममा निमन्त्रणा गरेको छु आउनुहोस् आजका मेरा अतिथि मल्ललाई कार्यक्रममा स्वागत गरौँ मलाई जे कार्यक्रममा स्वागत छ धन्यवाद मैले भने यो लकडाउन र निषेधाज्ञाको अहिले सरकारले अन्त्य गरेको अवस्था भए पनि एकातिर हामीसँग कोरोना भाइरसको सङ्क्रमण बढ्ने दर पनि रोकिएको छैन अर्कोतिर बजारलाई र नेपालको समग्र अर्थतन्त्रलाई पुरानै अवस्था भनौँ अथवा न्यू नर्मल अवस्थामा लैजानुपर्ने आवश्यकता पनि अर्कोतिर छ यो अवस्थामा आजको दिनमा बजार कसरी चलिरहेको छ सिङ्गो नेपाली बजारलाई यहाँले कसरी हेरिरहनु भएको छ यो जुन यो कोरोनाको सङ्क्रमणले गर्दाखेरि हामी चाहिँ नर्मल अवस्था आउँदा जबसम्म यसको चाहिँ खोप आउँदैन त्यो नआएसम्म चाहिँ हामी नर्मल अवस्थामा जानै सक्ने अवस्था छैन किन भन्दाखेरि सङ्क्रमण चाहिँ दर दिनपर दिन बढिरहेछ होइन मृत्यु पनि झन्डै आजको लेटेस्ट चाहिँ पाँच सय छप्पन्नजनाको मृत्यु भएको अवस्था छ होइन यो चाहिँ विगत दुई महिनाभित्र चाहिँ भनौँ न यो डेस्टिकल्ली बढिरहेछ धमाधम चाहिँ सङ्क्रमण पनि बढिरहेको अवस्था छ भनेदेखि दर पनि बढिरहेछ यो अवस्थामा पक्कै पनि हामी एउटा आम नेपालीले र संयमित भएर होइन आर्थिक क्षेत्रको चलायमानको साथसाथै तर हामी आफै सबै एउटा अनुशासित भएर होइन आफै मही डक्टर मै नर्स हुँ भन्ने एउटा भावना राखेर र आफू पनि बस्ने र समाजलाई पनि बचाउने किसिमबाट हामी जानुपर्छ र यसको लागि चाहिँ जुन किसिमको हुनुपर्ने होइन एउटा अनुशासित भई हामीले गर्नुपर्ने काम कर्तव्य हामी सबैतिरबाट चाहिँ अलिकति कमिजोरी भएको भइरहेको भा, अवस्था छ र यसमा चाहिँ विशेष गरी सरकारले पनि भनौँ न यसलाई अलिकति कडाइका साथ चाहिँ पालना गर्नुको लागि चाहिँ निर्देशन र नीति ल्याउनु पऱ्यो होइन जस्तो के छ भने कतिपय हाम्रो बानी चाहिँ के छ भन्दाखेरि अब अहिले पनि जुन यो बसहरू सेवा दिया छ होइन जानलाई चाहिँ एउटा भौतिक दुरीमा बसेर गर्ने भन्ने जुन कुरा छ नजिकै कहीँ ट्राफिकले देख्ने पुलिसले देख्ने ठाउँमा चाहिँ त्यो दुरीमा मेन्टेन गरेर चाहिँ बस्ने अलिकति पर गएर एक आठ किलोमिटरमा उता गएर फेरि किसिम हामी आफैले पनि त्यो गर्नु हो ठिक हो यहाँले भन्नुभयो जस्तै विश्व स्वास्थ्य सङ्गठन र नेपाल सरकारले जारी गरेका सम्पूर्ण मापदण्डहरू मास्क लगाउने भौतिक दूरी कायम गर्ने लगायतका नियमहरू सम्पूर्ण नागरिकले त्यो पालना गर्नै पर्छ तर त्यससँगै यो कोरोना भाइरसको कारणले गरिएको लकडाउनका कारणले नेपालको ठुलो सङ्ख्यामा रहेका मजदुरहरू यहाँहरू जस्तै उद्योगिक व्यवसायीहरूलाई ठुलो मार्का पऱ्यो भन्ने अनुभव सरकारले पनि गरेको का कारणले हुनसक्छ लकडाउनलाई अन्त्य गर्नेतर्फ सरकार गयो तर लकडाउन अन्त्य भए पनि नेपालको अर्थतन्त्र र बजार भनौँ न हामी चाडपर्वको नजिक पनि आइसकेका छौँ यतिखेर त बजारले एउटा ठुलो गति लिनुपर्ने बजारमा चहल पहल देखिनुपर्ने विगतका वर्षहरू थियो भने आजका दिनमा त्यस्तो देखिँदैन अहिलेको यो बजारको हिस्सा र बजारमा देखिएको चहल पहललाई हेर्ने हो भने कति प्रतिशत बजार सुचारू भएको अथवा चलायमान भएको जस्तो मूल्याङ्कन गर्नुपर्छ जस्तो अहिले बजारहरू खुलेको अवस्था छ होइन र चाहिँ बजार खोल् तापनि चाहिँ ग्राहकहरूको चाहिँ खरिद गर्ने चाहिँ निकै कमी छ होइन विशेष गरी यो खानेकुराहरू भयो औषधिजन्य जन्य कुराहरूमा चाहिँ चलायमान नै छ अन्य व्यवसाय चाहिँ एक किसिमको चाहिँ हिँडुल गर्ने अवस्था भने कि बामी सरेको मात्र अवस्था छ केवल बिस तिस प्रतिशत कारोबार भइरहेछ भनेदेखि यो चाहिँ हाम्रो आर्थिक चलायमानको चेन चाहिँ अहिले भङ्ग भएको अवस्था छ र चाहिँ व्यापार चाहिँ स्मुथ रूपमा चलिरहेको अवस्था छैन हो यो दसैँ तिहार लगायतका चाडपर्वको सम्मुखमा हामी छौँ यसलाई लक्षित गरेर विशेष गरी चेम्बरमा आबद्ध उद्योगिक व्यवसायीहरूले ठुलो मात्रामा सामानहरू खरिद गरेर नेपाल ल्याउने जुन परम्परा देखिन्थ्यो यसपटक त्यो चेनमा चाहिँ कस्तो असर परिरहेको अब विशेष गरी होइन अब उत्तरी नाकाबाट आउने जस्तो भनौँ केरुङ र चाहिँ तातो पानी होइन तातो पानी नाका झन्डै तिन महिना बन्द भयो होइन र चाहिँ एउटा ताल फुट्ने भन्ने पनि कुरा आयो कोरोनाको कारणले पनि भयो होइन र विगत गएको आइतबारदेखि खोलेको अवस्था छ त्यस्तै केरुङ पनि तपाईँको चाहिँ अब पाँच छ दिन भयो फेरि खोल्यो एकचोटि खोल्यो यता चाहिँ एउटा केरुङ नाकामा एउटा काम गर्नेलाई कोरोना भयो भनेर चिनिया पक्षले चाहिँ बन्द गरिदियो होइन र त्यसमा ते खोल्नको लागि हामीले विशेष चेम्बरले पनि हाम्रो चाहिँ लासातिर सिसिपिआइटी भन्ने त्यहाँ लोकल च्याम्बर हुन्छ उहाँहरू मार्फत पनि हामीले आग्रह गऱ्यौँ र चाहिँ सरकारले पनि राजदूत मार्फत आग्रह गरियो हो, होइन त्यो भएर चाहिँ एकचोटि खुल्यो फेरि त्यो ल्यान्डस्लाइड भएर चाहिँ पाँच सात दिन फेरि बन्द भयो र चाहिँ अब गएको यो बुधबारदेखि चाहिँ अहिले चालु अवस्थामा छ त्यहाँ चाहिँ भनौँ न दिनको चाहिँ चार पाँच कन्टेनर त्यसरी चाहिँ सामान छोड्ने एउटा किसिमको सहमति छ त्यतिले गरेर मात्र पुग्दैन होइन भनेपछि सरकारले एकातिर सामानहरू ढुवानी लगायत ओसार पसारमा कुनै किसिमको बाधा व्यवधान हुन नदिने परिस्थितिको निर्माण गर्छौँ भनेर भने पनि व्यवहारमा तपाईँहरू जस्ता व्यवसायीहरूले त्यो अनुभव गर्न पाउनु भएको छैन पक्कै पनि सरकारले गर्न खोज्यो भने परिस्थिति चाहिँ अनुकूल भएन होइन र चाहिँ हामी आफैले पनि चिन पक्षलाई चाहिँ भनौँ न उताको च्याम्बरहरूलाई चाहिँ आग्रह गरिरहेछौँ कि त्यहाँ चाहिँ भनौँ विगत पाँच छ महिनादेखि सामान डम्पिङ भएर रहेको अवस्था छ होइन अहिले उहाँले जुन यो पाँच छ गाडी जुन छोड्ने भन्ने कुरा छ नि त्यो छो त्यति हिसाबले छोड्दै गयो भनेदेखि यो छ महिनामा पनि त्यो नाकामा भएको सामान चाहिँ सकिने अवस्थामा छैन त्यत्रो सामान डम्पिङ भइरहेछ र कतिपय सामान सरी सडिगली गलिसकेका छन् भने कुनै डेट एक्सपायर भइसकेका छ कुनै बस्दा बस्दै त्यहाँ चाहिँ बिग्रेको अवस्था छ होइन यसलाई चाहिँ अलिकति चिनिया पछिबाट चाहिँ अलिकति हामी सक्दो चाहिँ बढाएर लग्छु भन्ने कुरा आश्वासन चाहिँ दिएको छ हो यहीँनिर एकातिर यो लकडाउन कोरोना भाइरसको सङ्क्रमणका कारण उद्योगिक व्यवसाय र समग्र नेपाली अर्थतन्त्रमा नै परेको प्रभाव एकातिर छँदैछ uh -huh. त्यसबाहेक यस्ता व्यवस्थापकीय कमजोरी भनौँ न यसलाई यस्ता uh -huh. व्यवस्थापन गर्न सकिएको खण्डमा क्षति नहुने विषयहरूमा पनि त्यसले थप क्षति बढाइरहेको अवस्था अर्कोतिर यहाँको कुराकानीबाट बुझ्न सकिन्छ यसमा चाहिँ सरकारले छिमेकी मुलुक चिन र भारतका सन्दर्भमा पनि यस्ता विषयवस्तुहरू छन् पक्कै यी विषयवस्तुहरूलाई समाधानका लागि कस्तो किसिमको प्रयास उच्च स्तरबाट गरिनुपर्छ यो उच्च स्तरबाट सरकारी लेभलबाट हुने कुराहरू चाहिँ वाणिज्य मन्त्रालय पत्राचार गर्ने होइन एउटा डिप्लोमेटिक च्यानलबाट चाहिँ आग्रह गर्ने काम रेगुलर रूपमा भइरहेको कुरा हो यो चाहिँ उत्तरी नाकामा कुरा गर्दैछु म त्यो गरे तापनि उत्तरी नाका केरुङ र ताटो पानी दुवैमा भए तापनि त्यो सामान चाहिँ स्मुथली आइरहेको अवस्था छैन धेरै सामान चाहिँ त्यहाँ अझै पनि छ पाँच छ महिना पनि भनौँ न यसरी छुटे तापनि त्यतिलाई पुग्ने सामान चाहिँ त्यहाँ गोदाममा त्यत्तिकै कुनै कन्टेनरमा बढिरहेको अवस्था छ विशेष गरी यो चिन नाकामा चाहिँ हामीलाई चाहिँ उत्तरी नाकामा चाहिँ अलि समस्यै छ र यसले चाहिँ यो दसैँमा आयात गरेका कतिपय व्यवसायहरूको सामान त्यहीँ नै पढिरहेको छ भनेदेखि उहाँले ल्याउनु पनि सकिरहनु भएको छैन होइन अर्कोतर्फ चाहिँ ना? ना? दक्षिण नाका भारततिर चाहिँ त्यस्तो किसिमको समस्या छैन त्यहाँबाट चाहिँ सामान आयातित सामान इभन चिनबाट पनि सी कसैले आयात गरेको छ भने त्यस्तो सामानहरू चाहिँ आइरहेको अवस्था छ नेपाल करिब आठ महिनाभन्दा अगाडिदेखि कोरोना भाइरसको कुनै कुनै किसिमका सङ्क्रमण र यसबाट प्रभावित बन्न पुग्यो गत चैत्र एघार गतिबाट त नेपाल सरकारले लकडाउन गरे पश्चात समग्र अर्थतन्त्र ठप्प हुन पुग्यो यो बिचमा सरकारले बजेट र मौद्रिक नीति पनि ल्याइसक्यो र बजारलाई अलिकति राहत उपलब्ध गराउने सरकारी तवरबाट प्रयास भएको जस्तो पनि देखिन्छ तर आजका दिनसम्म आइपुग्दा पनि यहाँले भन्नुभएको जस्तो बिस पच्चिस प्रतिशतको हारिमा भन्दा बढी अर्थतन्त्र चलायमान हुन सकेको देखिँदैन तर हामी कहाँको बाध्यता के छ भने अर्थतन्त्रलाई पुरानै अवस्थामा फर्काउनु पर्ने अथवा सुचारू गर्नुपर्ने एउटा बाध्यता हामीबिच छ देशलाई सुचारु पर्ने यो परिस्थितिमा मुलुकको अर्थतन्त्रलाई पुरानै अवस्थामा फर्काउन भनौँ अथवा चलायमान बनाउन के गरिनुपर्छ अब अहिले पुरानै अवस्थामा मैले भने अघि पनि भने खोप नआएसम्म यो पुरानो अवस्थामा जान सक्ने अवस्थाै छैन त्यो विषय त प्रमुख रहेछ रहिने रह्यो भनेदेखि यो चलामान गर्नको लागि चाहिँ पक्कै पनि हामीले एउटा चाहिँ सबै अनुशासित भएर नै चाहिँ जानुपर्छ चा, र चाहिँ सरकार पनि एउटा जुन निर्देशन दिने कुरा दिने तर चाहिँ त्यो पालना भएको नभएको फिजलो भएको नभएको चाहिँ सरकारले चाहिँ आफूले चाहिँ भनौँ न नियमन गर्ने अवस्था चाहिँ भए तापनि भएको र सुधार भएको चाहिँ अहिले अनुभूति छैन होइन र यतातिर हामीले के गर्नु पऱ्यो भन्दाखेरि विशेष गरी यो आर्थिक चलायमान गर्ने भन्नेमा अब हाम जानै सिधाएर पनि भएन होइन तर चाहिँ के छ भने यो बन्दाबन्दी गरेर बस्ने अवस्था पनि भएन हामीले जति सक्दो होइन एउटा अनुशासित रहने कुरामा चाहिँ स्वास्थ्यको मापदण्ड पुरा गर्नै पर्यो मेरो भनाइ कुरा चाहिँ के म यो थप्न चाहेँ भनेदेखि हामी कहाँ अहिले आएर चाहिँ सङ्क्रमण दर होइन र चाहिँ मृत्यु मृत्युदर चाहिँ अहिले सार्क रिजनमै सबभन्दा धेरै भइरहेको छ किन भन्दाखेरि यहाँ अझ पनि हाम्रो पूर्वाधार विकासमा पुगेन जस्तो भनौँ न हस्पिटलमा औषधि अहिले एउटा यसको अल्टरनेटिभको रूपमा चाहिँ हुन उपचारको लागि एउटा रेमिडेसिविर भन्ने एउटा औषधि आएको छ होइन त्यसले पनि केही सहयोग भूमिका गरेको छ त्यो औषधि चाहिँ हस्पिटलमा गयो भनेदेखि त्यो औषधि छैन होइन र चाहिँ त्यस्तो किसिमको समस्या छ तयारी स्टक चाहिँ हामीसँग हुनुपर्छ मेरो भनाइ कि र त्यस्तै चाहिँ कुनै मान्छे भनौँ न यो पिसिआर चेकिङ गर्नको लागि अब मैले तपाईँहरूकै टिभी च्यानलबाट चाहिँ देखेको थिएँ कि त्यो टेकुमा पिसिआर चेकिङ गर्नुलाई मान्छे दुई दुई दिनसम्म लाम बस्ने एउटा टकिया छ तन्ना छ भैँमा त्यतिकै बसिरहेछ त्यहाँनिर भौतिक दुरी खोइ के भयो कहाँ गयो भन्ने छैन त्यहाँ हुल गरेर मान्छे बसिरहेछ भनेदेखि यस्तो कुराहरू चाहिँ हामीले यो पिसिआर चेकिङ गर्ने डाएर चाहिँ बढाएर लाने हुल हुजर नगर्ने यो कुरा स्वास्थ्य क्षेत्रमै त्यहाँ नै स्वास्थ्य मन्त्रालय सरकारकै टेकुमै सबभन्दा भरपर्दो भर हाम्रो भनौँ न ल्याब त्यहाँ छ नि सरकारले गर्नुपर्ने अत्यावश्यक पूर्वाधार निर्माणको विषय त अपर्याप्त नै छ यसमा पर्या सरकारले पर, पर्याप्त ध्यान दिनुपर्छ नि यो कोरोना भाइरसको यो सङ्क्रमणका कारणले यहाँहरू जस्ता उद्योगिक व्यवसायीहरूले व्यवसायका नयाँ सम्भावनाहरू पनि केही पहिचान गर्नुभएको छ अहिले त कुनै पनि व्यवसाय नयाँ सोच्न सक्ने अवस्थाै छैन भएको व्यवसायलाई चाहिँ उद्योगलाई कसरी टिकाउने र ठेक्ने भन्ने मात्र कुरा छ होइन र चाहिँ अहिले कुनै किसिमको हामीले नयाँ सोच गर्ने अवस्था छैन यो जबसम्म यो पूर्ण रूपमा नियन्त्रण हुन सक्दैन तबसम्म कुनै नयाँ नयाँ किसिमको काम गर्नु चाहिँ कठिनै छ होइन न त हामी आफू स्वयं उद्योग व्यवसायले गर्न सक्ने अवस्था छ भनेदेखि एफडिआई जुन आउने कुरा छ नि भूकम्पपछि त एफडिआईहरू आएको थियो हामी कहाँ केही होइन भन्दाखेरि यस्तो एफडिआई चाहिँ आउने अवस्था पनि छैन किन भन्दाखेरि कुनै पनि व्यक्ति यहाँ आउन सक्ने अवस्थाै भएन कि त्यस कारण चाहिँ यो अवस्था सिर्जना गर्ने कामतिर हामी सिरियसली नै ध्यान दिएर लाग्नुपर्छ होइन यसमा ला, के थप्न खोज्यो भने यसमा जुन भएको हाम्रो सैनिक प्रहरी जुन जुन छ परिचालन गरेर पुग्दैन भनेदेखि स्वयं स्थानीय स्वयंसेवकहरू छन् रोटेरियनहरू भए होइन विभिन्न किसिमको भोलिन्टियर सर्भिस गर्नेहरू त छ नि पोलिटिकल पार्टीका पनि युवा जथा्थाहरू छन् त्यस्तै हामी च्याम्बरहरू पनि भनौँ न यस्तो देशलाई विषम परिस्थितिमा केही पऱ्यो भने सहयोग गर्न हामी पनि तयार र तत्पर छौँ देशभरि हाम्रो चाहिँ अब अहिले पनि च्याम्बरको पनि जिल्ला र प्रदेश गाउँपालिकामा आफ्नो संरचनाहरू छ यो जे जे छ हामी सबै मिलेर सरकार निजी क्षेत्र जनता मिलेर चाहिँ यसलाई कसरी आर्थिक चलायमान गर्ने र स्वास्थ्यलाई चाहिँ आ, कसरी हामीले भनौँ न नियन्त्रित गरेर जान सकिन्छ यो कोरोनाबाट भन्नेतिर चाहिँ हामी सबैले पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ पक्कै पनि अहिले भन्नुभएको जस्तो स्वास्थ्यका सम्बन्धमा हामीले उचित सावधानी त अप्नाउनै पर्छ तर यस अगाडि पनि मैले राखेको प्रश्न के हो भने सरकारले यसबेसमा बजेट र नेपाल राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीतिका कारण यो पा... लकडाउनका कारण समग्र अर्थतन्त्रमा परेका प्रभावहरूलाई क्षति कम गर्नेतर्फ पहल गर्न मद्दत गर्छ भन्ने आम अपेक्षा थियो बजेट आएको पनि यत्तिका समय पार गरिसक्दा र नेपाल राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीतिको आएको पनि यत्तिका समय भइसक्दा तपाईँहरूले सरकारले उपलब्ध गराउनु भनेको त्यस्तो राहतको कुनै अनुभूति गर्नुभएको छ आजका दिनसम्म जस्तो के छ भने अब बजेट प्रकाश भयो होइन सात प्रतिशत चाहिँ जिडिपी ग्रोथ हुने भन्ने किसिमबाट बजेट ल्याइयो हो, होइन त्यो कुरा चाहिँ अहिले हेर्दै जाँदाखेरि सम्भव छैन दिवा स्वप्न जस्तो भइसकेको छ होइन र चाहिँ के छ भन्दाखेरि यतातिर करिब हामी एक डेढ प्रतिशतको वृद्धि अहिले चाहिँ भनौँ नेपालको सरकारले त्यो भने पनि वर्ल्ड ब्याङ्कले चाहिँ एक पोइन्ट आठ प्रतिशत एडिबीले चाहिँ एक पोइन्ट पाँच प्रतिशत भनेर चाहिँ फोरकास्ट गरेको अवस्था छ जुन किसिमको यो अहिले सङ्क्रमण धमाधम बढिरहेको छ उहाँहरूको यो फोरकास्ट चाहिँ दुई तिन महिना अगाडि हो अहिले जुन चाहिँ हामी कहाँ सङ्क्रमण बढिरहेछ त्यो भने उल्टा हामी एक डेढ प्रतिशत होइन माइनसमा जान सक्ने अवस्था आउँछ किनभनेदेखि कुनै पनि उद्योग व्यवसाय भनौँ न सरकारले गर्ने पनि भनौँ आफ्नो चाहिँ एउटा फिक्स कस्ट होइन डेभलपमेन्टमा गर्ने लगानी त्यो पनि भइरहेको छैन त्यो नभइकन आर्थिक चलामान हुँदैन होइन जुन किसिमको बजेट छ नि चाहिँ सरकारले विनियोजन गरेको छ निर्माणको लागि त्यो पनि भएको अवस्था छैन यो अवस्थाले हामी निकै एउटा चाहिँ अप्ठ्यारो अवस्थामा छौँ होइन यसको लागि पक्कै पनि हामीले विगत जस्तो सोचेर चाहिँ भएन र जे जस्तो भए पनि हामीले यो वर्ष चाहिँ ठेक ठेक्न जसरी पनि ठेकेर होइन चालु अवस्थामा अब एक डेढ पर्सेन्ट नभए शून्यमै भए पनि एक आध पर्सेन्ट घाटै भए पनि अर्को वर्ष त रिकभरी गर्न सक्ला नि तर यो रोगलाई चाहिँ नियन्त्रण गर्नेतिर चाहिँ हामी सबै चाहिँ कमर कसेरै लाग्नुपर्छ र त्यसको साथै आर्थिक विकासलाई पनि त्यसमा चाहिँ सँगसँगै लिएर जानु सक्नुपर्छ नत्र भने हाम्रो जस्तो यो सानो अर्थतन्त्र भएको मुलुकले छेक्न चाहिँ गाह्रो हुन्छ हो यहाँले भन्नुभएको जस्तै यो स्वास्थ्यका सम्बन्धमा उचित सावधानी अप्नाउनै पर्छ त्यसमा कुनै बिमति नै रहेन त्यसबाहेक कतिपय आम हल्लाका रूपमा होस् अथवा जेसुकै रूपमा भए पनि करिब पच्चिस हजारभन्दा बढीको सङ्क्रमण भयो भने पुनः लकडाउन सरकारले गर्छ भनेका जस्ता विषयवस्तु एकातिर छन् भने चाडपर्व जो नजिकै छन् त्यसले नेपाली समाजमा फैलाउने यसको सङ्क्रमण दर विषय अर्कोतिर चुनौतीको रूपमा छँदैछ हालै यहाँहरूले नेपाल चेम्बर अफ कमर्स लगायत अन्य निजी क्षेत्रका व्यावसायिक संस्थाहरूले स्वास्थ्य मन्त्रीज्यूसँग भेटेर लकडाउन अब गरिनु हुँदैन भनेर ज्ञापन पत्र दिनुभएको पनि देखियो यस विषयमा सरकारको धारणा के रहेको पाइयो होइन हामीले चाहिँ के भन्ने कि कोरोना सँगसँगै होइन लडेरै चाहिँ आर्थिक चलामान गरौँ भन्ने पक्षमा हामी छौँ र थियौँ पनि होइन तर के छ भन्दाखेरि हामीले जुन गर्नुपर्ने सरकारले एक किसिमको यो सङ्क्रमणबाट जस्तै पाकिस्तानको मोडालिटी हेर्नुहोस् होइन उहाँहरूले चाहिँ त्यो आर्थिक चलामान पनि छ कोरोनासँग लडेरै काम गरिरहेको त्यस्तो चाहिँ जुन आफ्नो छिमेकीहरूले गरेको त्यो मोडालिटीमा हामी जानुपऱ्यो कि हाम्रो चाहिँ जुन सङ्क्रमण दर जुन बढिरहेछ र चाहिँ यो एउटा पिसिआर चेकिङ गर्ने दायरा पनि सङ्कुचित सानो रूपमा मात्र गरिरहेछ यसमा मासमा जानु पर्यो कुरा भन्नुभयो र चाहिँ यो मासमा जाने म्याक्सिमम् यो चाहिँ पिरियडमा चाहिँ हामीले चाहिँ पिसिआर चेकिङ गर्ने र त्यसको व्यवस्थापन गर्ने होइन र चाहिँ हामीले कतिपय औषधिको कुराहरू पनि त्यो जुन सहयोगी औषधि मैले अहिले पनि भने त्यो रेमडिसिभर भन्ने जुन औषधि छ त्यस्तो पनि पर्याप्त रूपमा हामी राख्ने अब हाम्रो चाहिँ टिभीमै म विभिन्न समयमा हेरिरहेको हुन्छु देखिरहेको छु कि आयुर्वेदिक उपचार किर्तिपुरमा हस्पिटलै छ त्यसबाट पनि राम्रो रिजल्ट आएको भन्ने कुरा आइरहेको छ नि त्यसलाई पनि व्यापकता बनाउनु पऱ्यो कि नेपालले आफ्नै सम्भावनाहरू चिन्थ्यो सम्भावना पनि व्यापकता त्यही किर्तिपुरकोमा मात्र सीमित नगर्ने त्यो टेक्नोलोजी कुनै चाहिँ प्रदेशमा पालिकामा त्यो लगेर चाहिँ हामीले यस आवश्यक जनशक्ति तयार गरेर त्यतातिर पनि जानु पर्यो कि जे छ त्यसैमा रहिरहनु भएन यसलाई अलिकति व्यापकतामा हामी जानुपर्छ जसरी हुन्छ हामीले यसलाई चाहिँ नियन्त्रण गर्नको लागि अहिले चाहिँ जे छ त्यसैमा बसेर पुग्दैन त्योभन्दा अलिक व्यापकतामा हामी पर्दछ भन्ने मलाई लाग्छ रायणजी जस्तो यो विगतका वर्षहरूमा हेर्ने हो भने ने जब जब नेपालमा चाडपर्व लगायतका यस्ता समयहरू आउँछन् तब तब उद्योगी व्यवसायीहरूले कालो बजारी गर्ने लगायतका आम ग्राहकहरूलाई उपभोक्ताहरूलाई दुःख दिने गरेको पनि देखिन्छ त्यसबापत सरकारले व्यवसायहरूलाई समात्ने थुन्ने गरिएका गतिविधिहरू पनि विगतमा देखिएकै थियो र त्यसमा चेम्बरले आफ्नो धारणाहरू राखेर व्यवसायहरूलाई मद्दत गर्ने गरेको पनि देखिन्थ्यो एकातिर कोरोना भाइरसको यो सङ्क्रमण र लकडाउनका कारण नागरिक त्रस्त र असाध्यै सकसपूर्ण जीवन निर्वाह गरिरहेका छन् भने यस्तो बेलामा यो चाडपर्वको समयमा उद्योगिक व्यवसायीहरूले यसपटक कुनै पनि किसिमका कालो बजारी लगायतका चाडपर्वमा बढी नाफा कमाउने उद्देश्यले प्रेरित नभइकन गतिविधि गर्नेतर्फ यहाँहरूले आफ्नो व्यवसायहरूलाई सर्कुलर गर्नुभएको छ हामीले यो सर्कुलर पनि गरेका छौँ आह्वान पनि गरेका छौँ आम व्यवसाय चाहिँ कालो बजारी हुँदैन हेर्नुहोस् होइन एकार्ट पर्सेन्ट समाजमा भनौँ न कुनै एउटा बोरामा एकार्वटा आलु कुहिएको पनि भेटिन्छ भने जस्तै एका पर्सेन्ट मान्छे चाहिँ यो धमिलोमा माछा मार्ने प्रवृत्ति होइन धन कमाउने यही मौका हो भन्ने खालका छन् त्यस्तो व्यक्तिलाई चाहिँ हामीले एउटा कानुनको दा दायरामा ल्याएर कारवाही गर्नुपर्छ भन्ने म नेपाल चेम्बर अफ कमर्सको तर्फबाट राख्न चाहन्छु हामी गलत व्यवसाय गर्नेलाई कहिले पनि साथ दिँदैनौँ होइन अहिले हालसालै एउटा न्युजमा पनि आइरहेको छ खालि केवल साना होइन ठुला ठुला व्यापारी घरनाले पनि आफ्नो चाहिँ गोदाममा चाहिँ जुन यो भनौँ न लेभल डेट एक्सपायरीको लेभल चाहिँ मेटाएर मित, मेटी मेटाएर नयाँ राखेको अवस्था छ होइन त्यस्तो सामान त्यस्तो खानेकुरा होइन हामी तपाईँ हामी सबै एउटा चाहिँ व्यवसाय भए पनि हामी पनि होइन यस्तो गर्न चाहिँ कडा से कडा कारवाही गर्नुपर्छ यसलाई चाहिँ गर्यो चाहिँ केही कुरा मात्र होइन त्यस्तो व्यवसाय कम्पनी छ भनेदेखि त्यसले गरेको प्रमाणसहित भेटेपछि त्यसलाई त्यस्तो कम्पनीलाई केही नै गर्नुपर्छ केही समयको लागि होइन अलिकति दण्ड गऱ्यो फेरि मिलाएर फेरि व्यवसाय चलान गर्ने यो चाहिँ गलत प्रक्रिया छ यसलाई रोकिनुपर्छ हामीले अर्को कुरा चाहिँ कुनै पनि सामान आयात हुँदाखेरि होइन कस्टमै तपाईँको चाहिँ यदि चाहिँ यति भित्र भनौँ न आउँदा आउँदै दे। त्यो डेट एक्सपायरी हुनेछ एक महिना डेढ महिना मात्र भएको भए त्यस्तो सामान चाहिँ आयातै गर्न दिनु भएन कि त्यतातिर पनि भन्सार नाकामा चाहिँ हामी क कडाइ गर्नुपर्छ जुन किसिमको कुनै कम्पनीले त्यस्तो कार्य गरेको भेट्यो भनेदेखि उहाँले त्यो क्षेत्रमा केही दण्ड गरेर होइन त्यस त्यो कम्पनीलाई नै केही वर्ष सस्पेन्ड चाहिँ गर्नुपर्छ कि ताकि उसले फर्दर यस्तो काममा होइन गलत काममा नियत राख्न नसकोस् भन्ने किसिमको हामी सरकारी नीति नियम चाहिँ कडा हुनुपर्छ मलाई कुनै पनि व्यवसायले आफ्नो व्यवसायका सन्दर्भमा र उपभोक्ताहरूलाई ठगी गर्ने सन्दर्भमा काम गऱ्यो भने सरकारले उनीहरूलाई कारवाही गर्नु स्वाभाविक हो गर्नुपर्छ त्यस कारण यहाँहरूको संस्था नेपाल चेम्बर अफ कमर्सले आम उद्योगिक व्यवसायीहरूलाई यो चाडपर्वको अवसर आ, हामी त्यसको सम्मुखमा भएको हिसाबले के आह्वान गर्न चाहनुहुन्छ कि भोलि त्यस्ता परिस्थितिहरू आएर सरकारलाई यी व्यवसायहरू छुट्याइदिनु पऱ्यो भनेर नेपालको व्यवसायिक सङ्घ संस्थाहरू सामु जानु नपरोस् व्यवसायीहरूलाई तपाईँको आह्वान के छ यस विषयमा हामीले कुनै पनि अहिले यो दसैँको बेलामा विशेष गरी होइन यो वर्ष कोरोनाको जुन किसिमको एउटा महामारी छ होइन यो वर्ष चाहिँ सबै व्यवसायलाई हामी चाहिँ के आह्वान गर्न चाहन्छौँ भनेदेखि नाफा कमाउने भन्दा पनि यो वर्ष सेवाको रूपले काम गरौँ किन देश सङ्क्रमणमा छ आम चाहिँ जनताले काम नपाउने होइन भो, भोकभोकै भोकै बस्नुपर्ने अवस्था पनि सिर्जना हुन हुनसक्दछ ठुलो सङ्ख्यामा छ हुन सक्दछ कतिपय ठाउँमा भएको पनि छ होइन अझ बढ्न सक्छ भनेदेखि यो वर्ष चाहिँ हामी आम व्यवसायले चाहिँ म के भन्न चाहन्छु भनेदेखि सेवाको भावनाले काम गरौँ र चाहिँ कुनै पनि हालतमा यो कालो बजारी गरेकोलाई चाहिँ ठुनचेक गऱ्यो भन्नेमा नेपाल चेम्बर अफ संस्थाले त्यस्तो व्यक्तिलाई छुट्नु छुटाउनु पर्यो भन्ने कुरा हामीले भन्ने कहिले पनि भन्नु पनि भन्दैन गर्नु पनि गर्दैन यहीँनिर अहिले यहाँले अलिकति नाफाभन्दा नि सेवाको भावले हेर्नुपर्छ भनिरहँदा आजका दिनमा यो लकडाउन र कोरोना भाइरसको सङ्क्रमणका बिचमा सामाजिक विभिन्न सङ्घ संस्थाहरूले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत hmm. गरिब दुखी लगायतकालाई कक्ष रत्न पार्क लगायतका विभिन्न ठाउँमा खाना वितरण गरिरहेका लगायतका विभिन्न दृश्यहरू पनि हामीले देख्यौँ तर कता कता भन्नेहरू के भन्छन् भने नेपालको निजी क्षेत्र आफ्नो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीबाट अलिकति यो अवस्थामा पनि अलिकति ब्याक भएको जस्तो अथवा आफ्नो जिम्मेवारीहरू सही ढङ्गले पुरा गर्नेतर्फ नसोचेको हो कि जस्तो देखिन्छ पनि निजी क्षेत्र यतिखेर कहाँ गयो होइन हामी एउटा नेपाल चेम्बर अफ कमर्सको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट पनि म के कुरा भन्न चाहन्छु भन्दाखेरि हामीले यस्तो पीडादायदायक समुदायलाई हामीले आफ्नै किसिमले सेवा र चाहिँ गरिरहेको कुरा छ हामीले किन भन्दाखेरि हामीले कतिपय ठाउँमा चाहिँ खाद्य नै पठाइरहेको अवस्था छ होइन यो कुरा सबै कुरा मिडियामा भनिराख्ने कुरा होइन हाम्रो आफ्नो एउटा सामाजिक दायित्व र धर्म छानेर रह गरिरहेको छौँ मिडियामा भन्नुपर्ने आवश्यक छैन कतिपय मास्कहरू भयो त्यस्तोहरू फ्रिली हामीले बाँडिरहेको अवस्था छ होइन के भनेदेखि बहुसङ्ख्यक व्यवसाय चाहिँ सेवामुखी नै छन् होइन म तपाईँलाई म भन्न चाहन्छु र चाहिँ समाजमा भनौँ हाम्रो हाटको चाहिँ पाँचैवटा औँला बराबर हुँदैन भने जस्तो एक आठजना एकार्थ पर्सेन्ट मान्छे चाहिँ यस्तो अवस्थामै कमाउने भन्ने नेटका छन् त्यसलाई चाहिँ कुनै हालतमा चाहिँ हामीले चाहिँ त्यसलाई मद्दत गर्ने भन्ने कुरा आउँदैन त्यसलाई चाहिँ पनिसमेन्ट गर्नुपर्छ यसमा नेपाल सरकारले होइन यो जुन एउटा अनुगमनको चाहिँ टोली वाणिज्य मन्त्रालयले अहिले गठन गर्दैछ देशभरि नै होइन त्यसमा हामीले अस्ति यो आजभन्दा चार पाँच दिन अगाडि म आफै मन्त्रीज्यू सचिवज्यू हुनुहुन्थ्यो वाणिज्य होइन उहाँकोमा चेम्बरको प्रतिनिधि भएर गएको थिएँ र चाहिँ हामीले आफ्नो लिखित सुझाव पनि दिएका छौँ अब यो चाहिँ दसैँ र तिहार छठ भनेर मात्र चाहिँ अनुगमन गर्ने होइन कि अनुगमन गर्ने भनेको बाह्रै महिना गरौँ तर एकद्वार होस् कहिले चाहिँ वाणिज्यले कहिले चाहिँ तपाईँको उद्योगले कहिले आपूर्तिले कहिले प्रहरीले कहिले सिडिओले कहिले राजस्वले कहिले एकातिर उद्योग व्यवसायीहरूको कुनै एउटा संस्था लाई निश्चित गरिसके पछाडि त्यस संस्थाका सम्बन्धित व्यक्तिहरूलाई कुनै किसिमको लाभका चिजहरू देखाएर फेरि बजारमा उही किसिमको विदण्ड कायम रहने अवस्था त्यस्तो कुनै मैले अहिले जुन किसिमको अहिले अनुगमन छ संयन्त्र बन्ने छ त्यसमा चाहिँ हामीले सुझाव लिखित नै दिएका छौँ होइन कि त्यो गर्दाखेरि हाम्रो पनि जिल्ला जिल्लामा एउटा सङ्गठनको स्वरूप छ होइन सरकारले चाहिँ हाम्रो जिल्ला प्रतिनिधिबाट भोलिन्ट्री सहयोग लिन सकिन्छ खास सरकारको चाहिँ नियत के हुन्छ भनेदेखि गइहाल्ने पक्रिहाल्ने केही भएर चाहिँ ठुनिहाल्ने कारवाही गर्ने यस्तो किसिमको मात्र भएर हुँदैन कतिपय कुरा व्यवसाय भयो भने त्यो व्यवसायले त्यो व्यवसाय के गर्छ र भित्री कुरा सर्पले एउटा सर्पको खुट्टा देख्छ भन्ने उखान्छ नि त्यो कुरा थाहा हुन्छ र त्यो कुरा चाहिँ देश र सरकारलाई सहयोग गर्न चाहिँ म तयार छ तत्पर छ भनेर हामीले लिखित सुझावै होइन हो यहाँले हालै मन्त्रीज्यूलाई भेटेको प्रसङ्ग उक्काइरहँदा समग्र नेपालको अर्थतन्त्रको अभिभावक भनौँ अथवा समग्र अर्थतन्त्रलाई ड्राइभ गर्ने प्रमुख व्यक्ति अर्थमन्त्री पद प्रधानमन्त्री स्वयंले सम्हालिरहनु भएको र त्यहाँ नयाँ मन्त्री आइ नसकेको जस्तो अवस्था छ मुलुक एकातिर यति ठुलो सङ्क्रमण र अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा छ भने अर्कोतिर यसलाई ड्राइभ गर्ने मेन व्यक्ति कता कता नभएको जस्तो अवस्था देखिन्छ यसले तपाईँहरू जस्तो उद्योगिक व्यवसायी र संस्थाहरूलाई आफ्ना सुझावहरू सरकारकोमा लिएर जान पनि उचित स्थान भेटाइरहनु भएको छ त यस्तो हो कुनै पनि मुलुकमा अर्थमन्त्री बिना त मुलुक चल्नै सक्दैन यो हाम्रो नेपालमा जति पनि मन्त्रालयहरू छ नि बिस पच्चिसवटा मन्त्रालय छ भनेदेखि सबैको चाहिँ अर्थ मन्त्रालयमा थोकिएको हुन्छ सब कनेक्सन भएको हुन्छ सबै मन्त्रालय सबै मन्त्रालयको त्यसै उहीसँग चाहिँ ठोकिन्छ उहीबाट चा, चाहिँ काम कारवाही गर्नुपर्छ किन सम्पत्ति धन चाहिँ बस्ने त अर्थमा गयो भन्दाखेरि अर्थमन्त्री बिनाको त मुलुक चल्नै सक्दैन यो केही समय ग्याप मात्र भएको हो हो होइन सायद अब विथिन ए विक अब नयाँ मन्त्रीहरू छप्ने कुराहरू आइरहेछ त्यसमा नयाँ अर्थमन्त्रीको स्वरूप पाउला पक्कै पनि होइन जो आउने अर्थमन्त्री चाहिँ अलिकति जनभावना बुझ्ने जनतालाई चाहिँ सेवा दिने खालको हुनुपऱ्यो होइन र चाहिँ कुनै कुरा डिसिजन गर्नु अगाडि उहाँहरूले विशेष गरी हामी जस्तो छात्रा सङ्गठन र चाहिँ व्यवसायसँग सरसल्लाह सुझाव एउटा छ नि हामीले पनि राम्रो कुराको लागि दिने सुझाव चाहिँ ग्रहण गर्ने खालको मन्त्रीज्यू हुनु पर्यो र विज्ञ पनि हुनु पर्यो र चाहिँ त्यो चाहिँ मन्त्री जो हुन्छ अर्थमन्त्रीज्यू जनताको भावनाको कदर गर्ने किसिमको हुनुपर्दछ भन्ने मलाई लाग्छ सल्लाह र सुझावको कुरा गरिरहँदा यही कोरोनाकै सन्दर्भमा नेपालका बिमा कम्पनीहरूको नियामक निकाय है बिमा समितिले कोरोना बिमाको अवधारणा अगाडि ल्यायो जो विश्वमै अन्यत्र कतिपय मुलुकमा भएका र कतिपय मुलुकमा नभएको र नेपालमा नयाँ प्रयासको रूपमा पनि यो देखियो सुरुमा यसलाई पर्याप्त मात्रामा आ, सराहना गरिएको भए पनि पछिल्लो समयमा यसमा विभिन्न जटिलताहरू थपिएको र बिमा समिति लगायत अन्य बिमा बिमा समिति र विशेषतः बिमा कम्पनीहरू पनि यो निर्णयबाट पछाडि हट्न खोजेको जस्तो देखिन्छ यहाँ नेपाल निर्जीवन बिमा व्यवसाय सङ्घको अध्यक्षको रूपमा रहनु भएकोले पनि यहाँ आउनुभएको मौका म छोप्न चाहन्छु यो निर्णयबाट बिमा समितिको निर्णयबाट नेपालका इन्सुरेन्स कम्पनीहरू विशेषतः निर्जीवन इन्सुरेन्स कम्पनीहरू सन्तुष्ट छन् होइन जुन किसिमको यो भनौँ न छ सय रुपियाँ दिएर चाहिँ कोरोनामा सङ्क्रमण भेटियो भनेदेखि त्यो क्राइटेरिया छ एक दुईवटा भनेदेखि एक लाख रुपियाँ जुन दिने भन्ने कुरा त्यो ल्याउँदाखेरि हामी जस्तो भनौँ न स्टेक होल्डर स्टेक होल्डरसँग सल्लाह नै गरिएन कि ठिकै छ ल्याइसकेको छ केही होइन सरकारले गरेको नियमलाई चाहिँ हामी पालना गर्छौँ भनेर बिमा समितिको चाहिँ नियमलाई हामीले पालना गरिरहेको अवस्था छ अर्को ल्याइ नै सकेपछि तपाईँको चाहिँ यसमा नाफाघाटाको कुरा चाहिँ भएन हामीले बिहोर्नुपर्छ तयार हुनुपर्छ त्यसमा कुनै ऊ छैन तर आइन्दा चाहिँ यो गर्दाखेरि समिति होस् या सरकार होस् स्टेक होल्डरसँग चाहिँ सल्लाह गर्नै पर्छ कि इन्टरनेसनल प्र्याक्टिस के छ होइन त्यो कुरा त हुनुपऱ्यो नि अन्य मुलुकमा के हुन्छ भने कोरोना कोरोनाको लागि बिमा छुट्टै गर्नुपऱ्यो भने कि उसको हेल्थ इन्सुरेन्स नै कभर भइरहेको हुन्छ नि त यो कुरा त हेल्थ इन्सुरेन्सले हुने कुराहरू चाहिँ uh, किन उ गर्नु पर्यो मेरो हेल्थ इन् इन्सुरेन्स छ भने मेरो कोरोनाको अटोमेटिक कभर हुन्छ कि जसको छैन त्यो आम व्यक्तिलाई ल्याउँदाखेरि चाहिँ स्टेक होल्डरसँग सल्लाह गरेर मात्र ल्याउनु पर्ने त्यो ल्याइएन हतार हतारमा ल्याएको जस्तो भयो होइन त्यसमा जुन कुरा भइरहेको छ हामी बिमा कम्पनीहरू यो देशलाई अप्ठ्यारो परेको अवस्था पनि पर यसै विषयमा पनि सुरुमा थोरै सङ्ख्यामा मात्रै सङ्क्रमित हुँदा व्यव बिमा व्यवसायीहरू बिमा कम्पनीहरू यसबाट खासै नआतिएको तर जब जुन हिसाबले सङ्क्रमण नेपालमा बढ्दै गयो त्यसपछि भने उनीहरू आतिएको जस्तो पनि देखियो यथार्थ चाहिँ के हो अब हामी आत्तिने भन्ने कुरा आउँदैन त्यो निर्देशन भइसकेको छ पोलिसी गइसकेका छ बजारमा हामी बिसवटा निर्जीवन बिमा कम्पनी छौँ होइन एउटा कम्पनीले अप्ठ्यारो परेर होइन चार पाँच करोडै पऱ्यो अरबौँ पैसा आउँछ कि त्यसबाट पछि हामी हट्दैनौँ कुनै पनि हालतमा हट्ने कुरै आउँदैन यो किनभने नत्र पनि बिमा व्यवसायसम्म मान्छेलाई विश्वासै हट्छ हाम्रो मुलुकमा होइन त्यो हामी गर्न दिन्नौँ मेरो अलिकति गुनासो तपाईँले यो मौकामा मैले के भन्न पोजियो भनेदेखि कुनै पनि गर्दाखेरि सरकारले नीति निर्देशन दिन पाउँछ तर स्टेक होल्डरसँग सल्लाह गऱ्यो भनेदेखि यो मुलुकलाई नै फाइदा हुन्छ इन्डस्ट्रीलाई नै फाइदा हुन्छ मात्र मैले भन्न खोजेको ठिक छ हामी लगभग अन्त्यमा छौँ कुराकानीको कु। यो हरेक स सङ्कटले नयाँ अवसरहरू पनि लिएर आउँछ भन्ने पनि कता कता भनिन्छ नेपालले यो कोरोना भाइरस र लकडाउनको बिचबाट जे विषयवस्तुहरू सिक्यो नि यसबाट सिकेर आगामी दिनमा नेपालले तय गर्नुपर्ने बाटो चाहिँ के हो एउटा निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था च्याम्बरको वरिष्ठ उपाध्यक्षको रूपमा तपाईँले नेपालको आगामी दिनहरू कस्तो देख्नुहुन्छ मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो जुन कोरोनाको जुन चुनौती छ आयो नि हाम्रो मुलुकमा विश्वभरि आयो हाम्रो मुलुकमा पनि आयो यसलाई एउटा चाहिँ पाठको रूपमा सिक्नु पऱ्यो अवसरको रूपमा लिनु पर्यो कि हामी नेपालीले र नेपाल मुलुकले चाहिँ कमसेकम तपाईँको आफूलाई खान पुग्ने गरी चाहिँ छ नि दाल चामल तरकारी उत्पादन आफैले गर्नु पऱ्यो र चाहिँ विशेष अर्को क्षेत्रमा चाहिँ यो औषधी जन्ने कुरा होइन अत्यावश्यक औषधि एकदम हाई भ्यालुको औषधि मैले त्यस्तो भन्न खोजेको छैन कोरोनाको यस्तो ठुल्ठुलो क्यान्सरको यस्तो टिबीको हामीले गर्न नसक्छ तर ज्वरो आउँदाखेरि चाहिने होइन कुनै चाहिँ पखाल पखाल्दाखेरि सानो सानो उपचारको लागि चाहिने औषधि पनि हाम्रो आफ्नो मुलुकमै उत्पादन हुनु पऱ्यो यो दुइटा कुरामा चाहिँ हामी आत्मनिर्भर बन्नुपर्छ यो कोरोनाले आ दिएको जुन चाहिँ चुनौती आएको छ यो एउटा हामीले अवसरकोमा दिए यो दुइटा कुरामा चाहिँ हाम्रो मुलुक चाहिँ भनौँ न आत्मनिर्भर बन्नै पर्छ र चाहिँ यो एउटा सुवर्ण मौका हो र अब सबै यसमा चाहिँ चनाखो भएर लागिरहेछ रायणजी यहाँले भन्नुभएको जस्तै अत्यावश्यक खाद्य पदार्थ औषधि लगायतका विषयवस्तुमा नेपाल आत्मनिर्भर हुँदै समग्र देश कोरोनाको यो सङ्क्रमणलाई छिट्टै पार गरेर विकास र समृद्धिको दिशामा अगाडि बढ्न सकोस् हामी यही अपेक्षा गरौँ यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धन्यवाद तपाईँलाई पनि धन्यवाद